हेलो साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलमा। अहिलेको समयमा अहिले तीज नजिकै पनि आउन लागिरहेको छ र हामीलाई अलिकति गुलियो पनि अतिकै मन नपर्ने होइन, कतिचोटि हामीले गुलियो पनि खाइरहन मन लाग्ने नै कुरा भयो र मलाई पनि त्यस्तै अनुरोध गर्नु भएको थियो गुलियो रेसिपीको लागि। दाइ प्लिज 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 अझै पनि प्लिज भन्नुभएको छ। अनि कसरी चाहिँ रसबेरी बनाउने होला भनेर उहाँले मलाई क्यान यु मेक इट भनेर भन्नुभएको छ। अनि असीम कार्कीजी हुनुहुन्छ, उहाँले मलाई यो अनुरोध गर्नुभएको थियो। पक्कै पनि मलाई यो रिक्वेस्ट गर्नुभएको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र रसबेरी मिठोसँग हाम्रो घरमा सजिलो तरिकाले मैले बनाउने कोसिस गरेको छु। यदि तपाईँहरूलाई आजको रेसिपी मन पर्यो भने भिडियोलाई लाइक शेयर च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला र कस्तो तरिकाले बनाएर तपाईँहरूलाई म देखाउनेछु। र यो रसबरी बनाउनको लागि केही दुध हामीले उमालिदिनुपर्छ र उमाल्नको लागि यसरी भाँडामा दुधलाई यसरी राखौँ र दुध उम्लन लगभग थालिसकेको छ र दुध उम्लिसकेपछि बिचमा यसरी हामीले चलाइदिनुपर्छ र चलाइसकेपछि भिनेगर यसमा थोरै राखेर यो दुधलाई हामी पहिला फटाउने काम गर्छौँ। र यदि तपाईँहरूसँग भिनेगर छैन भने तपाईँले कागतीको रसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। र दुध फाटिसकेपछि हामीले केही समय लगभग हामी 1 मिनट जति मात्रै यसलाई फेरि उमाल्नलाई मद्दत गर्छ र उम्लिसकेपछि यतिको मात्रामा यो फाटेर तयार पनि भयो। र त्यसपछि अब हामी एउटा सफा कपडामा यसलाई छानिदिनेछौँ। र यो छानिसकेपछि हामीले यो कपडामा बिस्तारै निचर्नुपर्छ, तर धेरै पनि निचर्नु हुँदैन। धेरै निचर्यो भने यसको सफ्ट अलिकति नहुन पनि सक्छ, त्यही भएर अलिअलि मात्र निचरेर यसरी हामीले बाँधेर अनि त्यसपछि झुन्ड्याएर राखिदिनुपर्छ, जसले गर्दाखेरि पानी सबै यसको तरिएर जाओस् र त्यसपछि यतिको मात्रामा हाम्रो तयार भयो। र त्यसपछि यसरी हामीले मुस्दै जानुपर्छ, जसरी हामीले रोटी बनाउँछौँ र त्यस्तै तरिकाले हामीले यसलाई मुस्दै हामीले जानुपर्छ र जसले गर्दाखेरि चाहिँ हामीलाई अति नै मद्दत गर्छ सफ्ट बन्नको लागि। जति हामी यसलाई मुस्छौँ त्यति नै राम्रो बनेर आउँछ। र रसबरीमा चाहिँ कतिचोटि धर्सा फुट्ने सम्भावना हुन्छ र यसको कारण चाहिँ के हो भन्दाखेरिमा कि हामीले यसरी मुस्दाखेरि चाहिँ राम्ररी यदि मुछेको छैन भने चाहिँ त्यो फुट्न पनि सक्छ। त्यही भएर जति सक्दो तपाईँहरूले पनि यसरी राम्रोताले यदि मुच्नु भयो भने पक्कै पनि राम्रो रसबेरी बन्नेछ। र त्यही भएर चाहिँ मैले यस्तो तरिकाले मुस्दै गइरहेको छु र बिचबिचमा यसरी मुछेर चेक गर्दै जानु पनि पर्ने हुन्छ। र मैले चाहिँ चेक गर्नको लागि यसरी तयार गरेर एउटा सानो टुक्रा बनाएँ र त्यसलाई मैले हल्का हातले दबाउँदै अनि गोलो बनाउने कोसिस गरिरहेको छु। यदि यसरी बनाउँदाखेरिमा यदि रेसा यदि फुट्न लागेको जस्तो भयो भने अनि हामीले मुछेको यो डल्लो चाहिँ राम्रो नभएको हुनसक्छ र त्यही भएर हामीले फेरि पनि त्यसलाई मुच्नुपर्छ। तर यदि राम्रो भएको छ भने चाहिँ यतिकै पनि भइहाल्यो। र मैले चाहिँ यसलाई चेक गर्न खोजिरहेको छु र त्यो अलिकति राम्रो नभएको भएर मैले फेरि त्यसलाई मुछेर तयार गरेको हुँ। र त्यसपछि सानो टुक्रामा यसलाई भाग लगाऊँ। जति तयार भएको छ ती सबैलाई यसरी टुक्रा रूपमा भाग लगाइसकेपछि अब हामीले यसलाई गोलो बनाउनु पर्ने हुन्छ र हातको बिचमा यसलाई बिस्तारै गर्दै गोलो बनाउँदै जानुपर्छ। र यस्तो तरिकाको एउटा बल सेपमा तयार भइसकेको छ र यसरी नै सबै हामी तयार गर्छौँ। र यसरी मैले सबै तयार गरिसकेपछि चाहिँ अनि एउटा भाँडामा चिनीलाई यसरी राखौँ र चिनी राखिसकेपछि अब चाहिँ हामीले यसमा पानी पनि राखिदिनुपर्छ, जुन चाहिँ हामी सुगर सिरप बनाउन खोजिरहेका छौँ। र यो चाहिँ उम्लिएपछि सुकमेलको यसरी टुक्राहरूलाई मैले खलमा कुटेर राखेको हुँ र तयार भएको रसबेरीको जुन बल छ त्यसलाई यसरी हामी राख्छौँ। सबै रसबेरी यसरी हामीले राखिसकेपछि अब चाहिँ हामीले यसलाई छोपिदिनुपर्छ। लगभग हामी 8 मिनट जति यसरी छोपेर पकाउँछौँ।
8 मिनेटपछि हामीले चेक गर्छौँ। यस्तो तरिकाले हेर्छौँ भने लगभग हाम्रो डबल हुन थालिसकेको छ र बीचमा यसरी पल्टाउँदै यसलाई अझै हामीले पकाउनु पर्छ। र यसरी पल्टाएर पकाउँदै हामीले यतिकै लगभग हामी 3-4 मिनेटको लागि यतिकै फेरि नछोपिकन पकाउँछौँ। र यस्तो तरिकाले पछि फेरि पनि यसलाई छोपिदिन्छौँ र छोपिसकेपछि चाहिँ लगभग हामीले फेरि पनि 8 मिनेट जति यसरी हामी पकाउँछौँ। र पकाइसकेपछि र यस्तो तरिकाले लगभग तयार हुन थालिसकेको छ र मैले चाहिँ अब यसलाई निकाल्न गइरहेको छु। र तयार भएको रसभरी हामीले यसरी सबै निकालिसकेपछि अति नै मिठो बनेको छ र यो निकालिसकेपछि चिसो भएपछि चाहिँ हामी फ्रिजमा लगभग हामी 2-3 घण्टालाई यतिकै राखिदिन्छौँ, जसले गर्दा चिसो अनि अति नै मिठो स्वादिलो बन्छ र सुगर सिरप चाहिँ रसभरीको त्यो भित्रसम्म गएर यसको स्वाद अति नै बढेर आउँछ। यदि तपाईँहरूलाई आजको रेसिपी मन पर्यो भने भिडियोलाई लाइक, शेयर, च्यानललाई सब्स्क्राइब गर्नुहोला र यसरी नै बनाएर तपाईँहरूले पनि